स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, ललितपुरको बोक्खुडोलमा समिट अपार्टमेन्ट बनाउने क्रममा ओरपोरका घर भासिएपछि स्थानीय त्रसित बनेका छन्। अपार्टमेन्ट ओरपोरका घर भासिएपछि स्थानीयहरूले ज्यान जोगाउन भागाभाग गर्नु परेको थियो। नक्सा पास नै नगरी आफूहरूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउने सुरु गरेको र आफूहरूको घर समेत भासिन पुगेको स्थानीयवासीहरूको आरोप छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट ओरपोरका 1 तला जति घर भासिएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित ओडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयवासीको आरोप रहेको छ। गैर कानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरबारबिन बनाउने पक्षलाई तत्काल कारबाही गर्न माग समेत स्थानीयवासीले गर्दै आएका छन्। उनीहरूले आफूहरूको बिचली हुँदा पनि निर्माणाधीन कम्पनीले आफूहरूको पीडाको सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। स्थानीयहरूले दबाब दिएपछि सो अपार्टमेन्टको निर्माणाधीन कार्य पनि रोकिएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको ललितपुर बक्खुडोल स्थित समिट अपार्टमेन्ट निर्माणाधीन अवस्थामा छ। कानुन बमोजिम यस्ता संरचना निर्माणाधीन गर्नु अघि सम्बन्धित निकायबाट अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था छ। तर समिट अपार्टमेन्टले नक्सा पास नै र वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता प्रक्रिया नै पुरा नगरी निर्माण कार्य सुरु गरेको छ। 129 वटा अपार्टमेन्ट रहने द समिट होटल एन्ड रेसिडेन्ट को करिब 32 फिट गहिरो जग खन्ने क्रममा सो क्षेत्र वरपरका दर्जन बढी घर भत्किएका छन्। केही व्यावसायिक संरचनाहरू चर्केर प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। शक्ति र पहुँचको आडमा चौधरी सहितका व्यापारिक घरानाले घना बस्तीमा ठुलो क्षेत्रफलमा व्यावसायिक संरचना निर्माण कार्यमा सुरु गरेदेखि नै त्यहाँका स्थानीयवासीले भौतिक एवं मानसिक रूपमा प्रताडित बन्दै आएका छन्। विश्वभरमा नेपालका एकमात्र अर्बपति हुन् नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी। चौधरी सहित सिजी ग्रुपका अर्का धनाढ्य रविभक्त श्रेष्ठ र अमृत रत्न शाक्य लगायतको व्यावसायिक समूहले ललितपुरको बखुन्डोलमा द समिट होटल एन्ड रेसिडेन्स नामको ठूलो संरचना निर्माण गर्न लागि गत भदौदेखि त्यस क्षेत्रमा जग खन्ने काम सुरु भयो। निर्माण स्थलमा दिनरातै आउने चर्को आवाजले स्थानीयलाई असर त गरेको थियो नै गहिरो जग खन्ने क्रममा त्यस क्षेत्रका घरहरू चर्कन थाल्यो। 16 रोपनीको क्षेत्रफलमा निर्माण गर्न लागि भनिएको समिट होटलमा करिब 6 अर्बको लगानी रहने जनाइएको छ। 129 वटा अपार्टमेन्ट रहने गरी निकै छोटो समयमा करिब 32 फिट गहिरो जग खन्ने क्रममा त्यस क्षेत्रका दर्जन घरहरू चर्किने तथा भासिएका छन्। सो परिसरको क्षेत्रमा जमिन फाटेका छन्। कुपन्डोल हाइटको 3 तारे होटल ग्रिनविच भिलेजमा व्यावसायिक संरचना प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। होटल चर्किने क्रममा त्यहाँका 2 दर्जनभन्दा बढी पाहुनाहरू भुइँचालो गएजे खोलाहाल मचिएपछि उनीहरू अन्यत्र सर्नु पर्यो। यस्तै व्यावसायिक संरचनाको बस्ने कोठा, रिसेप्सन, लबी, स्विमिङ पुल र अन्य कोठाहरू चर्केका छन्। यस्तै रुवावासी त्यस क्षेत्रका स्थानीयले पनि भोग्नु पर्यो। समिट अपार्टमेन्टबाट पीडित बनेकाले यी घरहरू भासिनु अघि नै भवन निर्माणकर्ता र ललितपुर महानगरपालिका सँग समस्या लिएर पुगेका थिए, तर उनीहरूको समस्या सुनवाई भएन। ललितपुरको त्यस क्षेत्रका स्थानीयले भोग्नु परेको शास्तिप्रति सांसद रोशन कार्कीले प्रतिनिधि सभामा आवाज उठाएकी छिन्। कानुनी राज्यको कुरा गर्छौं, विधिको शासनको कुरा गर्छौं र एउटा उखान छ, निमुखा जनताहरूलाई ऐन, ठुला बडालाई चैन। म एउटा
यहाँ एउटा घटनाको बारेमा बोल्न गइरहेको छु। ललितपुर जिल्लाको कुपनडोल हाइटमा शुक्रबार राति त्यहाँ केही घरहरू भासिए। त्यो घरहरू कुनै पनि प्रकारको भुइँचलो पनि आएर भासिएको थिएन सभामुख महोदय। त्यहाँ घर भासिएको थियो गत वर्षको सरकारको एउटा निर्णयले, जसले गर्दा ठुला बडाहरूलाई चयन दिएको थियो, त्यसकारण त्यो घर त्यहाँ भासिएको थियो। 4-5 वटा घरहरू काम नलाग्ने गरेर भासिएको छ। त्यहाँ 16 तले एउटा अपार्टमेन्ट बनिँदैछ, समित होटल बनिँदैछ। त्यसको जग खन्दाखेरि गत वर्षको सरकारले त्यहाँ घर जग्गा निर्माण सम्बन्धी जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई संशोधन गरिदियो। त्यसले सदियारसँग जुन चाहिँ राख्नुपर्ने दूरी नराख्ने निर्णय गरिदियो। त्यसबाट त्यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई के फाइदा भयो त्यो पशुपतिनाथले जान्दछन्। ललितपुर कुपनडोल हाइटका स्थानीय शक्तिशालीलाई ऐन नलाग्ने, अरूलाई मात्रै लाग्ने भन्दै पूर्वमा हात राख्न यति बेला बाध्य छन्। वातावरण संरक्षण नियमावली 2077 अनुसार 100 बेडभन्दा बढीको होटल तथा 10,000 वर्गमिटर भन्दा बढी क्षेत्रफलमा बन्ने भवनको अनिवार्य वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। तर निर्माण गरिँदै आएको समिट होटलले प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयबाट यस्तो प्रतिवेदन स्वीकृत हुनुपर्नेमा समिट अपार्टमेन्टले हालसम्म कुनै प्रस्ताव समेत पेश गरेको छैन। समिट अपार्टमेन्टले प्रस्ताव गरेको प्रतिवेदनलाई मन्त्रालयले जाँचबुझ गरी विज्ञ प्रतिनिधि सरकारवाला निकाय र आवश्यकताको आधारमा विषय विज्ञको समिति गठन गरी राय सुझाव दिने व्यवस्था छ। सोही सुझावको आधारमा वन तथा वातावरण मन्त्रालयले स्वीकृति दिन सक्ने कानुनी प्रावधान छ। आयोजना निर्माण अघि नै पर्यावरण, संस्कृति, सामाजिक क्षेत्रको सम्भावित दुष्परिणाम घटाउन वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने व्यवस्था ऐनमा छ। कुनै पनि संरचना निर्माण गर्दा त्यसले वरिपरिको वातावरणमा पार्न सक्ने नकारात्मक प्रभावलाई कम गर्न आयोजना निर्माण गर्नु अघि नै EIA मार्फत सम्भावित दुष्परिणामको पहिचान गरिन्छ। यसको मुख्य उद्देश्य पर्यावरण, संस्कृति, सामाजिक अवस्था आदिमा पर्ने सम्भावित दुष्परिणाम घटाउनु नै हो। तर निर्माणाधीन समिट अपार्टमेन्टले EIA नगरेको पनि फेला परिसकेको छ। मूल्याङ्कन प्रणाली भनिएको EIA को कार्यान्वयनमा भइरहेको उदासीनता र लापरवाहीका कारण समिट अपार्टमेन्ट जस्ता व्यावसायिक संरचना बल मिचाइ गरेर खडा भइरहेका छन्। वातावरण संरक्षणको महत्त्वपूर्ण हिस्सा मानिएको EIA कागजको खोस्टामा सीमित भएको छ। त्यतिखेर केसम्म भयो भने त्यो घर जग्गा बनाउँदाखेरि, त्यो अपार्टमेन्ट बनाउँदाखेरि सभामुख महोदय नक्सासम्म पनि महानगरपालिकामा पेश भएन। न त त्यहाँ वातावरणीय प्रभाव कस्तो पर्छ भन्ने कुरा EIA नै त्यहाँ कुनै प्रकारको लागू भयो, न त्यसको कुनै प्रकारको वातावरण कस्तो पर्छ, प्रभाव पर्ने भन्ने त्यसको अध्ययन पनि भएन। यसबाट कसलाई के फाइदा भयो? तर त्यहाँ जग्गा भासियो, घर भासियो, नेपालको कानुन तोडियो। त्यो तोड्ने मान्छेहरू कोही होइन, गत वर्षका सरकार हो र त्यहाँ सम्मिलित मन्त्रीको मिलोमतले गर्दाखेरि यो स्थितिमा आइपुग्यो। हामीहरू भन्छौँ कानुन विधिको शासन लागू गर। हामीहरूले कुन मुखले भन्ने? त्यहाँ हाहाकार फैलिरहेको छ, त्यहाँ भासिएको छ। तर त्यो निर्माणकर्ताहरू को हो भन्ने कुरा ठुला बडा छन्, पहुँच पुग्ने छन्। सरकारले दबाब दिएर निर्णयहरू परिवर्तन गर्ने खालका ती व्यक्तिहरू छन्। त्यसकारण सभामुख महोदय, यसबारेमा महानगरपालिकाले उपमेयरको अध्यक्षतामा एउटा छानबिन त गठन त गरेको छ, तर त्यो प्रभावकारी हुन सक्दैन। म यहाँ सभामुख महोदय समक्ष अनुरोध गर्न चाहन्छु, सम्बन्धित निकायलाई यसलाई तत्कालै यसको ध्यान आकर्षण गरियोस् र यस्ता प्रकारका निर्णयहरू व्यक्ति, कुनै पनि प्रकारको संस्थालाई लाभ हुने खालको निर्णयहरू चाहिँ आगामी सरकारहरूले नगरोस्। शक्तिको चतुर प्रयोग मार्फत व्यावसायिक लाभ लिँदै आएका अर्बपति विनोद चौधरी शीर्ष राजनीतिमा पनि सक्रिय हुँदै आएका छन्। 2064मा एमालेबाट संविधान सभाको सदस्य बनेका उनी 2074मा काङ्ग्रेस प्रवेश गरे र समानुपातिक प्रणालीबाट मधेसी तर्फको सांसद बने। गएको मङ्सिरको निर्वाचनमा पश्चिम नवलपरासी क्षेत्र नम्बर 1बाट प्रत्यक्ष विजयी भए। उद्योगपति चौधरी आफू अनुकूल लाभ लिन यसअघि पनि पटक पटक विवादित बनेका छन्। उनी वीरेन्द्र कुमार
कनौडियासँगको साझेदारीको महालक्ष्मी सुगर मिल्सको ऋण चुक्ता नहुँदा 2 दशक अघि कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका थिए। तर गम्भीर आरोप लागेपछि ऋण दिने बैंकबाट स्वामित्व बिक्रीको अनुमति नै नलिए पनि उक्त उद्योगको सेयर कनौडियालाई बिक्री गरिसकेको जवाफ दिएर उनी टकटकिए। बाँसबारी स्थित सरकारी छाला तथा जुत्ता कारखानाको दोस्रो पनि जग्गा चौधरी समूहले 2050 को दशकको सुरुतिर जालझेल गरेर हत्याएको थियो। जुत्ता उत्पादन लगायतका निश्चित शर्त सहित सरकारी बाँसबारी छाला तथा जुत्ता कारखानाको सरकारी जग्गा भोगचलन गरेको चौधरी समूहले समयक्रममा त्यो जग्गालाई आफ्नो निजीमा रूपान्तरण गर्ने कुटिल चाल चलेको थियो। व्यावसायिक विस्तारका लागि कानुनी दाउपेच र छिद्रमा खेल्न सफल हुँदै आएका छन् चौधरी। नेपालबाट विदेशमा रकम लैजान कानुनमा बन्दै छ, तर पनि चौधरीले आफ्नो ठूलो व्यावसायिक साम्राज्य विदेशमै सिर्जना गरेका छन्। चौधरीले सिजी ग्रुपका नामबाट चाउचाउ, बियर, बैंक तथा बीमा, होटल लगायतका क्षेत्रमा लगानी गर्दै आएका छन्। नेपालबाट घुमाउ र बाटोबाट विदेशमा लगानी विस्तार गरेको तथा कानुन छलेर नाफाको रकम विदेश पुर्याएको भनेर लामो समयदेखि चौधरी आलोचित छन्, तर उनलाई यसको कुनै पनि असर परेको देखिँदैन। बरु व्यावसायिक लाभका निम्ति पर्यावरण, स्थानीय जनता र देशको ऐन कानुन समेत नमानेर ललितपुरमा समिट अपार्टमेन्ट बनाउन खोजेको यसको पछिल्लो एउटा उदाहरण हो। ललितपुर महानगरले पीडितको क्षतिपूर्ति दिने मौखिक आश्वासन त दिएको छ, तर त्यस क्षेत्रमा पीडित ढुक्क भने हुन सकेका छैनन्। दर्शकवृन्द, सो अपार्टमेन्ट 6 अर्ब लगानीमा निर्माण हुने प्रक्रियामा रहेको थियो। निर्माणाधीन द समिट होटल एन्ड रेसिडेन्ट 18 रोपनी जग्गामा बन्न लागेको थियो। निर्माणपछि सो भवनमा 129वटा होटलका रुम र 48वटा अपार्टमेन्ट बन्ने तयारी रहेको छ। अन्तर्राष्ट्रिय अपार्टमेन्ट र होटलको रूपमा निर्माणाधीन रहेको सो भवनका अधिकांश कोठाहरू भाडामा समेत लागिसकेको छ। अपार्टमेन्ट निर्माणमा काङ्ग्रेस सांसद समेत रहेका अरबपति विनोद चौधरी, रविभक्त श्रेष्ठ र अमृत रत्न साक्यको साझेदारी रहेको उक्त निर्माणाधीन भवनले पुर्याएको क्षतिलाई उनीहरूले तत्काल सम्बोधन गरिनुपर्छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युज भन्नुहुन्छ। दर्शकबिन, वातावरण संरक्षण नियमावलीको अनुसूची 2 बमोजिम 100 बेडभन्दा बढी क्षमताका अस्पताल, होटल, दैनिक 3000 टन उत्पादन क्षमताका उद्योग निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत गराउनुपर्छ। करिब 2.5 दशक अघि 2054 मा आएको सो वातावरणीय संरक्षण नियमावली अनुसार कुनै परियोजना निर्माणाधीन सुरु गर्नु अघि नै प्रारम्भिक वातावरणीय परीक्षण IEE तथा वातावरणीय प्रभाव मूल्याङ्कन IEA गराई स्वीकृत नलिनेलाई कारबाही गर्नुपर्ने व्यवस्था छ। एक तथ्याङ्क अनुसार 2054 देखि 76 सम्म हेर्दा जम्मा 29वटा उद्योगले मात्र EIA स्वीकृत गराएका छन्। अधिकांश उद्योग एवं व्यावसायिक संरचनाको निर्माण भइसकेपछि औपचारिकताको लागि मात्रै EIA स्वीकृत गराएको पाइन्छ। नेपाल सरकार अन्तर्गतकै कतिपय परियोजना EIA स्वीकृत गरिएको पाइँदैन, जबकि दिगो विकासका अभिन्न अङ्गको रूपमा रहेको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अनिवार्य गर्नै पर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। वातावरणीय अवस्था खलबल एवं भावी दिनमा दुष्परिणाम भोग्न नपरोस् भन्ने उद्देश्यले दशकौँ अघि ल्याइएका यस्ता नीति नियम भने कर्मकाण्डीमा मात्रै बन्ने गरेका छन्। पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ, कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो होइन। अब आफन्तहरू कोही छ भने अहिलेलाई त्यसरी नै व्यवस्था गर्दै गर्नु होला, किनभने मैले अहिले तत्कालै फिल्डमा आउने बित्तिकै मैले कहाँ लाने तपाईँहरूलाई मसँग पनि त त्यो छैन, मैले नि बुझ्नुपर्ने हुन्छ, सम्बन्धित निकायहरूमा कुरा गर्नुपर्ने हुन्छ होइन। प्लस यो कन्स्ट्रक्सन कम्पनी इन्भेस्टमेन्ट सेयर होल्डर्सहरू उहाँहरूलाई पनि त लायबल बनाउनु पर्यो नि त होइन, जिम्मेवार बनाउनु पर्यो। क्षतिपूर्तिको कुराहरू यहाँ कुरा समिट अपार्टमेन्टको मात्रै छैन। 2073 पुसमा शङ्कर समूह अन्तर्गतको जगदम्बा हस्पिटालिटीले नक्सालमा बनाउँदै गरेको डबल ट्री हिल्टन होटलको जग खन्दा पनि सडक भासियो। 2073 माघ 28 गते संसदको सुशासन अनुगमन समितिमा भएको छलफलमा यो कुरा खुल्यो कि यो कम्पनीले EIA स्वीकृत नहुँदै निर्माणको अनुमति पाइसकेको रहेछ। नेपालकै ठूलो मध्येको एक सिमेन्ट उद्योग शिवम होङसीले आयोजनाको निर्माण आधा उधी सकिएपछि
असार 22 2074मा EIA को स्वीकृति पाएको थियो। नक्सालको म्यारियोट होटल र बोटलर्स नेपाल लिमिटेडले पनि निर्माण सुरु गरिसकेपछि मात्रै EIA स्वीकृति लिएका थिए। वातावरण संरक्षण नियमावलीमा भएको व्यवस्था अनुसार तत्कालीन समयमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयले 2074मा EIA स्वीकृत नगराई निर्माण तथा सञ्चालनमा रहेका सोल्टी होटल, आबु खैरेनी सिमेन्ट लगायत 11वटा ठूला कम्पनीलाई दण्डित गर्यो। मन्त्रालयले चन्द्रगिरी हिल्स लिमिटेडले पनि EIA मा स्वीकृत मापदण्ड भन्दा फरक संरचना बनाई वातावरण विनाश गरेको भनेर 20 लाख रुपैयाँ जरिवाना गर्यो। काठमाडौँको काठमाडौँ फन पार्क होटल, हिमालय रेसिडेन्ट होटल, सोल्टी होटल आदिले पनि जरिवाना तिरेका छन्। दिगो विकासको अवधारणा अनुरूप वातावरणीय प्रभाव मूल्याङ्कन EIA अभिन्न अङ्गको रूपमा रहेको वातावरण विज्ञको भनाइ छ। विश्वभरमा र नेपालमा पनि वातावरणीय ह्रास एवं प्रदूषण निकै नै बढ्दो अवस्थामा रहेकाले EIA कार्यान्वयन प्रभावकारी हुन आवश्यक छ, तर यो हुन नसकिरहेको वातावरण विज्ञको भनाइ छ। यो EIA को हकमा साँच्चै भन्ने हो भने 1988 मा NCS मा पनि यो इन्भाइरोमेन्टल इम्प्याक्टको कुरा चाहिँ त्यहाँनिर छ, वातावरणलाई गर्ने भन्ने छ भने 1994 मा त EIA गाइडलाइन्स नै आयो। त्यसपछि सेक्टरल गाइडलाइन्सहरू बनाइए। त्यो बेलामा यो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्टदेखि रुल्स बनाउने र एउटा रोड सेक्टरको EIA गाइडलाइन्स बनाउने ड्राफ्टिङमै म संलग्न थिएँ होइन। त्यो बेलामा चाहिँ अलिकति मैले जुनियर उसको रूपमा काम गरिरहेको त्यो बेलामा आयुसियनबाट मैले सपोर्ट त्यहाँनिर गर्ने पाएर यो कसरी अगाडि बढ्यो के भयो, त्यसपछि यो मन्त्रालय बन्ने, यो छुट्टै वातावरण मन्त्रालय बन्ने लगायतको हाम्रो काम भयो। अब म चाहिँ यसो भनिसकेपछि यसको क्रक्स के हो भन्नेमा चाहिँ यो EIA किन चाहियो भनेको वान अफ दी होइन कि सोल इन्स्ट्रुमेन्ट अथवा टुल अफ एचिभिङ सस्टेनेबल डेभलपमेन्ट हो। जतिखेर सस्टेनेबल डेभलपमेन्ट कुरा गर्नु छ त्यतिखेर EIA लाई बाहिर राख्यो भने कुनै चान्सै छैन। यो चाहिँ हामी कुरा गर्नुको कुनै अर्थै छैन। त्यसकारणले यो इनएभिटेबल टुल हो। यसलाई चाहिँ हामीले अभिन्न अङ्गको रूपमा सस्टेनेबल डेभलपमेन्ट एचिभ गर्ने हो भने त्यहाँ जाने हो। र त्यसको लागि यो हाम्रो जुन हामी त्यही बेलामा अर्थ समिटमा हामी बसिसकेपछि त्यही बेलामा यो सस्टेनेबल डेभलपमेन्टका कुराहरू फर्मल्ली त्यत्रो ह्युज उसबाट चाहिँ पार्टिसिपेसनबाट ग्लोबल्ली भएको इन्डोर्स भएका डकुमेन्टहरू हामी CBD भन्छौँ, क्लाइमेट चेन्ज कन्भेन्सनका कुरा गर्छौँ, डिजर्टिफिकेसनका कुरा गर्छौँ, अरू विभिन्न जुन कन्भेन्सनहरू छ ती कन्भेन्सनहरूको चाहिँ सबै सूत्रधार भनेकै त्यो एजेन्डा 21बाट त्यही बेलामा सबै कुराहरू आएको हो। र त्यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्ने काम चाहिँ वी डिड इट थ्रु चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट। यसरी EIA पारित नगराइकनै सञ्चालनमा रहेका संरचनाहरू 1.5 लाख जरिवाना तिरेर उम्कदै आएका छन्। कतिपयले त कारबाही भोगेपछि पनि EIA गराएका छैनन्। देशैभरि सञ्जाल विस्तार गरिरहेको भाटभटिनी सुपरमार्केटका पाटन सहितका स्टोरहरू EIA गराउनु पर्ने स्तरका भए पनि कुनैको पनि EIA गराएको छैन। भाटभटिनी मात्र होइन, देशभरि खुलेका 10,000 वर्ग मिटर भन्दा माथिको बिल्ट अप एरिया भएका मल, सपिङ सेन्टर लगायतका ठूला भवन कुनैले पनि EIA गराएका छैनन्। राष्ट्रिय राजमार्ग तथा प्रमुख सहायक सडकहरूको पनि EIA गराउनु पर्ने प्रावधान छ, तर नेपाली सेनाले निर्माण गरिरहेका सडकहरूको पनि यस्तो स्वीकृति गराइएको छैन। धर्म सुन्ताली फाउन्डेसनले चितवनमा बनाइरहेको रङ्गशालाको पनि EIA तयार गरिएको छैन। देश संघीयता कार्यान्वयनको अभ्यासको चरणमा रहेका बेला तीनै तहको सरकारमा EIA अनिवार्य कार्यान्वयन गर्नुपर्ने विज्ञको सुझाव छ। वातावरण कुनै मन्त्रालय, निकाय वा व्यक्ति विशेषको मात्र नहुने भएकाले सम्बन्धित सबैजना जिम्मेवार हुनुपर्ने उनीहरू बताउँछन्। आएर जुन 3 तहको सरकार छ र तीन किसिमको यो EIA र अर्को त्योभन्दा पनि तल्लो स्तरको जुन गर्ने भनेको छ, मैले सरसर्दै हेर्दै जाँदाखेरि यो सबै कुरा नगर्दा पनि हुने प्रवृत्ति बढ्दै गएको अवस्था देखिन्छ। र अन्ततः चाहिँ त्यो उदाहरण चाहिँ जसरी कमल पोखरीमा EIA गरेन, म त्यति EIA रिभ्यू गरेँ, तर म आफै पनि यो नगरेको प्रोजेक्टको कारणले भिक्टिम छु पर्सनली पनि। र यसरी हेर्दाखेरि इभन दूरदराजको काठमाडौँमा यस्तो अवस्था छ भने दूरदराजमा के अवस्था होला भनेर मलाई लाग्छ। र अल्टिमेटली त वातावरण मन्त्र अहिले आएर स्थानीय सरकार, सङ्घीय सरकार अथवा यो प्रोभिन्सियल सरकार अथवा यो अल्टिमेट चाहिँ यो सेन्ट्रल मिनिस्टर छ हाम्रो वातावरण मन्त्रालय,
आई र त्योभन्दा तलको जिम्मेवारी अरू मन्त्रालयलाई, अहिले आएर त प्रोभिन्सियल मिनिस्ट्री पनि इआइए पनि पास गर्न थालेछ। मेरो क्वेसन के हो भने यी सबै यदि गरेन भने अल्टिमेटली त वातावरण बिग्रने हो र वातावरण मन्त्रालय जुन चाहिँ प्रमुख उद्देश्य वातावरण संरक्षण गर्न चाहिँ उद्देश्यले गठन भएको हो, त्यसको मन्त्रालयको रोल के रहन्छ? यदि कसैले आइई गरेन, कसैले इआइए गरेन भनेपछि वातावरण मन्त्रालय एज एपेक्स बडी को रोल के रहन्छ? गभर्नमेन्ट सेक्टरमा जति प्रोजेक्टले इआई र आई पास गरेर कार्यान्वयन गरिरहेछ त्यो भन्दा धेरै चाहिँ अन्य सेक्टरको प्रोजेक्टहरू आई र इआई चाहिँ परिपालना गरेको, एटलिस्ट गरेको चाहिँ देखिएको छ। आफैले नियम बनाउने अनि आफैले पालना नगरेपछि अरूलाई कसरी पालना गर्न लगाउने? 2075 को तथ्याङ्कसम्ममा इआइए स्वीकृत पाएका कुल 384 परियोजना मध्ये वातावरण विभागले 23 वटाको मात्र अनुगमन गर्यो। आर्थिक वर्ष 2074-75 मा 16 वटा परियोजना र 2072-73 मा 11 वटा परियोजनाको मात्र अनुगमन भएको थियो। आर्थिक वर्ष 2071-72 मा त जम्मा 3 वटा मात्र परियोजनाको अनुगमन हुन सक्यो। वातावरण विभागमा वातावरण निरीक्षकको दरबन्दी पूरा नभएको अवस्था रहँदै आएको समस्या एकातिर छ भने परियोजनाले वातावरणमा पारेको असर र त्यसलाई कम गर्न अपनाएको उपायको अनुगमन गर्ने जनशक्तिको अभाव छ। इआइआई गर्ने जुन प्रतिवेदन तयारी गर्ने, त्यस पछाडि प्रतिवेदन स्वीकृति गर्ने, त्यसको अनुगमन र नियमन गर्ने सबै आफैले गर्नुपर्ने यस्तो खालको स्थिति छ। यो भने एकदम संवेदनशील अवस्था हो र यस्तो संवेदनशील अवस्थामा चाहिँ के छ भन्दाखेरि हामीसँग त्यसमा काम गर्ने फेरि त्यो विषय बुझेको प्राविधिकहरू चाहिँ एकदमै नगण्य मात्रामा छन् स्थानीय तहमा। त्यसकारणले गर्दाखेरि यो स्थिति लामो समयसम्म रह्यो भने अघि हाम्रो सरले भने जस्तो एउटा राम्रो अपर्च्युनिटी हो, शाखाहरू क्रिएट भएका छन् भन्ने जुन कुरा गर्नुभयो, यसलाई चाहिँ अपर्च्युनिटी त हो, तर मान्छेले अरू विषयका मान्छेहरूले चाहिँ विषय नबुझेका मान्छेहरूले चलखेल गर्ने अपर्च्युनिटी चाहिँ ठुलो हुन्छ भन्ने मैले देखेको छु। त्यसकारणले गर्दाखेरि ह्युमन रिसोर्स जति सक्दो चाँडो चाहिँ अब ह्युमन रिसोर्सको चाहिँ व्यवस्था हुनु पर्यो र इन्डिपेन्डेन्ट जस्तो अब हाम्रो वातावरण विभाग जस्तो इन्डिपेन्डेन्ट बडीको ग्राउन्ड लेभलमा उपस्थिति काहीँ पनि देखिएकै छैन। काठमाडौँ सेन्ट्रिक जस्तो मात्रै देखिएको छ। वातावरण विभागको चाहिँ ग्राउन्ड लेभलमा उपस्थिति हुनु पर्यो, उसले इन्टरप्ट गर्न सक्नु पर्यो। किनभने अब मापदण्ड मिचेर अथवा इआइआई नगरिकन गरेका उद्योग विकास निर्माण कति छन् र स्थानीय तहमा म आफै पनि एउटा वातावरण निरीक्षक भएर स्थानीय तहमा काम गर्दाको अनुभवले के बतायो भन्दाखेरि स्थानीय तहमा वातावरण निरीक्षक राख्दाखेरि अलिकति समस्या हुने जस्तो देखिन्छ। त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट बडी चाहिने रहेछ। यदि निरीक्षणको अनुगमनको कामको लागि हामीले गर्ने हो भने चाहिँ विश्व वन्यजन्तु कोषले सन् 2016 र 2017 मा कालीगण्डकी नदीको पानी र जलचर बारे गरेको अध्ययनले जलविद्युत आयोजनाका कारण नदीमा पानीको प्राकृतिक बहाव घट्दा माछा लगायतका जलचरको संख्या घटेको र त्यस क्षेत्रका बासिन्दाको जीवनशैलीमा समेत असर परेको देखाएको थियो। यस खालको वातावरणीय परीक्षणमा हदैसम्मको हेल्थ चेक नै हुँदै आएको छ। कतिपय परियोजनाको इआइए प्रतिवेदन पनि बेकामै रहेको खुल्न आएको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमान स्थलको इआइए प्रतिवेदनमा विकल्पको तुलना शीर्षकको अंशमा जलविद्युत आयोजनाको प्रसङ्ग भेटिएपछि यो प्रतिवेदन कपी पेस्ट गरिएको खुल्न आयो। सन् 2007 तिर मोरङको उर्लाबारीको एक अस्पताल र दाङ सिमेन्टको इआइए प्रतिवेदन हुबहु पाइएको थियो। झापाको एक होटल र काठमाडौँको एक होटलको प्रतिवेदन दुरुस्तै भेटिएपछि वातावरण मन्त्रालयले सच्याउन लगाएको थियो। इआइए प्रतिवेदनको मुख्य उद्देश्य पर्यावरण, संस्कृति, सामाजिक अवस्था आदिमा पर्ने सम्भावित दुष्परिणाम कम गर्नु वा यसका लागि सुरक्षाको उपायहरू अपनाउनु हो, जुन यस्ता कमसल र नक्कली प्रतिवेदनबाट बिल्कुलै सम्भव छैन। वन तथा वातावरण मन्त्रालय राज्यका सम्बन्धित पक्षले व्यावसायिक यसखाले संरचनाले वातावरणमा पारेको नकारात्मक असरप्रति गम्भीर रूपमा ध्यान नदिए पनि वातावरणीय ह्रास दिन प्रतिदिन बढ्दै गएकाले टुलुटुलु हेरेर बस्ने छुट भने कसैलाई पनि छैन। नेपाल भू राजनैतिक, भूकम्प, प्राकृतिक प्रकोपको हिसाबले उच्च जोखिममा रहेको मुलुक रहेकाले पनि वातावरण संरक्षणमा ल्याइएका यस्ता नीतिहरू कार्यान्वयनमा बेवास्ता गरिनुहुन्न। शक्ति र पहुँचको आडमा आर्थिक लाभको उद्देश्यले मात्रै धमाधम खुल्दै आएका समिट अपार्टमेन्ट जस्ता संरचनाबारे पुनर्विचार गर्न आवश्यक छ।
दर्शकवृन्द, कानुन बमोजिम संरचना निर्माण पूर्व सम्बन्धित निकायबाट लिनुपर्ने अनुमति नै नलिई निर्माण पक्षले आफू खुसी काम थालेको यो अपार्टमेन्टको संरचना निर्माण पूर्व ललितपुर महानगरपालिकाबाट नक्सा पास गर्नुपर्ने अनिवार्य हुन्थ्यो। ललितपुर महानगरपालिकाले भने उक्त संरचना निर्माण गर्नु पूर्व नक्सा पास नगरिएको जनाएसँगै नक्सा पास नगरी काम सुरु गरेकाले यसको व्यवस्थापन पक्ष सिधै दोषी देखिन्छ। शक्तिशाली मान्छेलाई कानुन नलाग्ने अरूलाई लाग्ने भन्ने हुँदैन, तसर्थ कानुनी दायरामा ल्याउन आवश्यक छ। त्यसैगरी बागमती प्रदेश सरकारको वन तथा वातावरणीय मन्त्रालयबाट पनि वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको छैन। वातावरणीय संरक्षण नियमावली 2077ले भने 100 बेडभन्दा बढीको होटल तथा 10,000 वर्ग मिटरभन्दा बढी क्षेत्रफलमा बन्ने भवनको अनिवार्य वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरेको छ। प्रदेश सरकारको वन तथा वातावरणीय मन्त्रालयबाट यस्तो प्रतिवेदन स्वीकृत गर्नुपर्ने भए पनि अहिलेसम्म अपार्टमेन्टले प्रस्ताव नै पेश गरेको देखिँदैन। यसअनुसार वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत नभई संरचना निर्माण गरिनु गैर कानुनी हो। तसर्थ यस्ता कार्य गर्ने जो कोहीलाई पनि कानुनी दायरामा लिएर कारबाही गरिनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ बिस न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।